Welcome to you all. Now we are going to discuss creating account or managing account in Windows 8. अब हामी control panel use गरेन कसरी account हरु manage गर्ने user account हरु manage गर्ने भन्ने विषयमा यहाँ demonstration गर्दैछौं. यो हाम्रो computer को desktop छ. अब हामी यहाँ यो मेरो computer मा Windows 8 हामीले install गरेका छौं. अब यसमा control panel desktop मै हामीले देख्न सक्छौं Windows 8 मा. कन्ट्रोल प्यानलमा मैले डबल क्लिक गरेँ त्यसपछि यो कन्ट्रोल प्यानलको आइटम्सहरू हामीले विभिन्न आइटम्सहरू यहाँ देख्न सक्छौँ यसबाट हामीले युजर अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्न सक्छौँ त्यसपछि हामीले म्यानेज अनदर अकाउन्ट भनेको छ जस्तै यहाँ एउटा अकाउन्ट अलरेडी देखिएको छ दिनेश भनेर लोकल अकाउन्ट एडमिनिस्ट्रेटरको रूपमा यो अकाउन्ट देखिएको छ यसमा हामीले म्यानेज अनदर अकाउन्टमा क्लिक गऱ्यो भने हामीले अर्को अकाउन्ट क्रिएट गर्न सक्छौँ यसमा क्लिक गरिसकेपछि अब मैले यहाँ चाहिँ एड अ न्यू युजर इन पिसी सेटिङ भन्ने अप्सनमा जान्छु त्यसपछि हामीले अर्को पिसी सेटिङको एउटा बक्स एपियर हुन्छ यसमा म्यानेज अनदर अकाउन्ट्स भनेर फेरि आएको छ जस्तै फर इक्जाम्पल मैले एड एन अकाउन्ट भन्ने बटनमा क्लिक गरेँ एड एन अकाउन्ट भन्ने बटनमा क्लिक गरिसकेपछि अब मैले अब साइन इन भन्छ यो अकाउन्टको लागि यसलाई हामीले इग्नोर गर्न सक्छौँ यसको लागि साइन इन विथ अ माइक्रोसफ्ट अकाउन्ट नट रिकमेन्डेड भन्ने चाहिँ यसमा रन नट रिकमेन्डेडमा क्लिक गरेपछि मैले चाहिँ अब लोकल अकाउन्टमा क्लिक गरेँ अब लोकल अकाउन्टमा क्लिक गरेपछि युजर हामीले यहाँ युजरको नाम इन्ट्री गर्न सक्छौँ नयाँ नामको के दिनु फर इक्जाम्पल क्लास 8 भन्ने एउटा हाम्रो युजर नेम भयो पासवर्ड हामीले कुनै पनि पासवर्ड चेन्ज गर्न राख्न सक्छौँ अथवा हामीले पासवर्ड नराखिकन पनि यसलाई चाहिँ नेक्स्ट गर्न सक्छौँ अब यसपछि हामीले फिनिस बटनमा क्लिक गर्न सक्छौँ त्यसपछि मैले यहाँ क्लास 8 भन्ने अकाउन्ट देख्न सक्छु अब यसलाई मैले रिमुभ पनि गर्न सक्छु जस्तै मसँग यहाँ रमेश भन्ने अकाउन्ट रहेछ यो अकाउन्टलाई मैले रिमुभ गर्नको लागि चाहिँ पहिले बनाएको अकाउन्टलाई चाहिँ रिमुभ गर्नको लागि हामीले रिमुभ बटनमा क्लिक गरिसकेपछि नाउ वी आर गोइङ टु डिस्कस अबाउट चेन्जिङ द अकाउन्ट नेम एन्ड इट्स टाइप अब अकाउन्टको नाम र टाइप कसरी चेन्ज गर्ने भन्ने विषयमा हामी यहाँ डिस्कस गर्दैछौँ त्यसको लागि मैले दिनेश भन्ने अकाउन्ट यहाँ छ यसमा चाहिँ चेन्ज अकाउन्ट नेम भन्ने क्लिकमा क्लिक गरिसकेपछि अब मैले यहाँ न्यू अकाउन्ट नेम भन्छु जस्तै फर इक्जाम्पल यसलाई मैले कम्प्युटर भन्ने नाम दिएँ अब चेन्ज नेम भन्ने बटनमा म क्लिक गर्छु क्लिक गरिसकेपछि अघि मैले यहाँ राखेको नेम अकाउन्टको नेम चेन्ज भएको छ जस्तै अकाउन्ट टाइप भन्ने छ अकाउन्ट टाइपमा भने चाहिँ हामीले हाम्रो कम्प्युटरको अकाउन्टलाई स्ट्यान्डर्ड बनाउने हो या एडमिनिस्ट्रेटर बनाउने हो हाम्रो अलरेडी एडमिनिस्ट्रेटर छ यो स्ट्यान्डर्ड अहिले हाइलाइट भइरहेको छैन यसलाई चाहिँ हामीले अहिले क्यान्सल गर्न सक्छौँ यदि हामी चाहेको खण्डमा यो एक्टिभ भएको खण्डमा हामीले यसलाई चाहिँ स्ट्यान्डर्डमा पनि राख्न सक्छौँ अब त्यस्तै अकाउन्टको कन्ट्रोल सेटिङहरूबाट हामीले चेन्ज युजर अकाउन्ट कन्ट्रोल सेटिङ भन्ने अप्सनबाट यसको सेटिङहरू चेन्ज गर्न सक्छौँ अब हामी अकाउन्टमा पासवर्ड कसरी इन्सर्ट गर्ने अथवा पासवर्ड कसरी एप्लाई गर्ने भन्ने विषयमा यहाँ डेमोन्स्ट्रेट गर्दैछौँ जस्तै मैले मेरो अकाउन्ट छ कम्प्युटर भन्ने अकाउन्ट छ यसमा मैले मेक चेन्ज टु माई अकाउन्ट इन पिएससी सेटिङ भन्ने अप्सनमा गएँ यो जनरली विन्डोज 8 हामीले देख्न सक्छौँ अब यसपछि मैले साइन इन अप्सनमा जान्छु साइन इन अप्सनमा गइसकेपछि पासवर्ड भन्ने एउटा हामीले देख्न सक्छौँ यसमा चाहिँ मैले एड गर्छु एड बटनमा क्लिक गरेपछि न्यू पासवर्ड फर इक्जाम्पल 1 2 3 यहाँ मैले किबोर्डमा नम्बर लक छ भने हामीले त्यसलाई अनलक गर्न सक्छौँ 1 2 3 4 चारवटा 1 मैले टाइप गरेको छु यहाँबाट हामीले भ्यू गर्न सक्छौँ हामीले राखेको पासवर्ड यहाँबाट चेक गर्न सक्छौँ त्यस्तै यहाँ फेरि 1 2 3 4 चारवटा 1 मैले टाइप गरेँ फेरि यदि टाइप पासवर्ड हिन्स फर इक्जाम्पल कुनै एउटा हिन्स मैले 1 भनेर दिएँ अब मैले नेक्स्ट बटनमा क्लिक गरेँ त्यसपछि फेरि फिनिस बटनमा क्लिक गरेँ अब हाम्रो पासवर्डमा सरी अकाउन्टमा पासवर्ड क्रिएट भएको छ अब यो पासवर्डलाई इन्सर्ट गरिसकेको पासवर्डलाई फेरि हामीले चेन्ज बटनमा क्लिक गरेर चेन्ज गर्न सक्छौँ त्यसको लागि करेन्ट पासवर्ड रिजन 1 2 3 4 चारवटा 1 थियो अब मैले नेक्स्ट बटनमा क्लिक गरेँ त्यसपछि नयाँ पासवर्ड फेरि मैले 1 2 3 4 चारवटा 2 फेरि 1 2 3 4 चारवटा 2 फेरि मैले पासवर्ड हिन्स 2 टाइप गरेँ त्यसपछि नेक्स्ट गरेँ अब पासवर्ड हिन्स हामीलाई आवश्यक छ भने हामीले टाइप गर्न सक्छौँ होइन भने टाइप नगर्दा पनि हुन्छ
नेक्स्ट बटनमा क्लिक गरेर फिनिस गर्छौँ।